नमस्कार। नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहोस्, चुनावको मौन अवधिको 2 दिन, हिजो मतदान, आज चाहिँ मतगणना। यो 4 दिनसम्म शुद्ध हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा, एउटा मान्छेको मिठो मुखले कति फरक पर्दछ चुनावमा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा ल दाजुभाइ दिदीबहिनीहरू, ल माइन्ड अलिकति फ्रेस भयो। धन्यवाद छ। ल।